अब चाहिँ हामी त्यो यो वाला रिमुभ गर्छौँ किनभने हाम्रो चाहिँ त्यो त्यही बुटमा दुईटा आइरहेछ नि त, त्यही भएर हामी चाहिँ यसलाई चाहिँ हामी रिमुभ गरिदिन्छौँ। त्यसको लागि चाहिँ हामी यहाँ यो हाम्रो यो ड्राइभमा गएर चाहिँ राइट क्लिक गर्छौँ, त्यसपछि डिलिट भोल्युम थिच्छौँ होइन, अनि यस गर्छौँ। अब हाम्रो यो फ्री स्पेस बन्यो नि त, फेरि यसमै राइट क्लिक गर्छौँ अनि डिलिट पार्टिसन गर्छौँ, हामी यस गर्छौँ अनि यो अनएलोकेटेड भनेर आयो। त्यसको लागि चाहिँ हामी यहाँबाट राइट क्लिक गरेर एक्सटेन्ड भोल्युम गर्छौँ अनि नेक्स्ट एन्ड फिनिस गरेर चाहिँ अब हामी त्यो फ्री स्पेसलाई चाहिँ अब कम्बाइन गर्दै होइन। त्यसपछि अब हामी अब रिस्टार्ट गरौँ। रिस्टार्ट गरेर चाहिँ अब हामी चाहिँ अघि भने चाहिँ त्यही मेनु चाहिँ बुट मेनुको लागि चाहिँ मैले चाहिँ मेरोमा चाहिँ F12 हो, त्यही भएर मैले F12 चाहिँ क्लिक इन्टर गरिरहेको छु होइन, इन्टर गर्छु। त्यहाँबाट चाहिँ हाम्रो बुट मेनु खोल्यो। अब बुट मेनु खोलिसकेपछि चाहिँ हाम्रो यसरी अब विन्डोज बुट म्यानेजर बनाएको छ अनि UEFI भनेको चाहिँ हाम्रो पेन ड्राइभ भयो जसमा चाहिँ हाम्रो उबुन्टुको त्यो छ होइन। अन्त चाहिँ हामीले चाहिँ पेन ड्राइभ चाहिँ झिक्नु हुँदैन, पेन ड्राइभ चाहिँ जस्तो छ त्यत्तिकै राखिराख्नुपर्छ। जब चाहिँ अब यहाँ चाहिँ हाम्रो रिमुभ त्यो एक्सटर्नल डिभाइसेस भनेर चाहिँ केही मेसेज आउँछ तब मात्र चाहिँ हामीले चाहिँ उयो पेन ड्राइभ अथवा USB बाहिरको एक्सटर्नल USBहरू चाहिँ रिमुभ गर्नुपर्छ होइन। अब चाहिँ हामी इन्स्टल गर्नुको लागि चाहिँ हाम्रो यो UEFI मा चाहिँ जान्छौँ, त्यसमा इन्टर गऱ्यौँ। इन्टर गरिसकेपछि चाहिँ अब हाम्रो यता अप्सन आयो, के अप्सन आयो भन्दाखेरि हो ट्राई उबुन्टु विदाउट इन्स्टलिङ भनेको छ। इन्स्टल उबुन्टु भने चाहिँ OEM त्यो हामीले चाहिँ चाहेन, हाम्रो यो फर्स्टको दुईटामा चाहिँ चाहे। यो भनेको चाहिँ हाम्रो इन्स्टल नगरिकन उबुन्टु कस्तो हुन्छ त्यो ट्राई गराउने मात्रै भयो यो फर्स्टको चाहिँ होइन। अनि यो सेकेन्डको चाहिँ हाम्रो चाहिँ उबुन्टु डाइरेक्टली इन्स्टल गर्ने भयो। अब पहिला चाहिँ अब यहीँबाट जाऊँ होइन, हामीले यताबाट डाइरेक्ट यहाँबाट गए पनि हुन्छ। अब यहाँबाट गएर चाहिँ ट्राई गरेर कस्तो हुन्छ त्यो हेरेर चाहिँ त्यो इन्स्टल गर्दा हुन्छ। अब यसमा चाहिँ हामी ट्राई उबुन्टु विदाउट इन्स्टलिङमा इन्टर गर्छौँ त्यहाँ गएर। त्यसपछि चाहिँ हाम्रो अब त्यो ट्राईवालामा थिचिसकेपछि चाहिँ हाम्रो चाहिँ अब उबुन्टुको चाहिँ विन्डोज खुल्छ, उबुन्टुको स्क्रिन विन्डो डिस्प्ले आउँछ होइन। त्यसपछि अब हामीले चाहिँ यही यो विन्डोभित्र गइसकेपछि चाहिँ त्यहीबाट हामीले डिरेक्टली इन्स्टल गर्न मिल्छ, त्यो गरिराख्नु पर्दैन। अब छ हाम्रो चाहिँ अब हाम्रो उबुन्टुको विन्डो खुल्यो होइन। खुलिसकेपछि चाहिँ अब हाम्रो उबुन्टु भनेको कस्तो हुन्छ यस्तो हुन्छ। अब यसरी ट्राई हेर्न मिल्यो होइन। अनि त्यसको लागि चाहिँ अब हाम्रो उबुन्टुमा चाहिँ यहीँबाट यो इन्स्टल उबुन्टु भनेर चाहिँ हामीले यहीँबाट गर्न मिल्छ। डबल क्लिक गरेर चाहिँ अब हामी यहीँबाट इन्स्टल गर्न मिल्छ होइन। डबल क्लिक गरेपछि यसरी फर्स्ट वेलकम पेजमा यसरी इङ्ग्लिस के हो आफ्नो ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। अब यहाँ इङ्ग्लिस नै चुज गर्छौँ हामी चाहिँ, कन्टिन्यू। त्यस्तै अब किबोर्ड लेआउट पनि यस्तै अब कुनमा चुज गर्ने। अब इङ्ग्लिस भनेको कटाको इङ्ग्लिस हुन्छ नि त्यो अनुसार भयो। अब यतातिर चाहिँ US त्यही चल्छ, त्यही हामी चाहिँ US नै कन्टिन्यू गरिदिउँ। अनि त्यसपछि अब यता चाहिँ हाम्रो कनेक्ट नेटवर्क भनेको छ। अब कनेक्ट गरौँ हामी हाम्रो नेटवर्क कनेक्ट। यसरी चाहिँ हामीले हाम्रो नेटवर्कसँग कनेक्ट गर्छौँ अनि त्यसपछि कन्टिन्यू गर्छौँ। त्यसपछि कन्टिन्यू गरिसकेपछि अब हामीसँग भनेको एउटा नर्मल इन्स्टलेसन छ, अर्को भनेको मिनिमल इन्स्टलेसन छ। हामी चाहिँ नर्मल इन्स्टलेसन गर्छौँ अनि त्योसँगै हामी चाहिँ यो चेक बक्सहरू पनि यसरी क्लिक गरिदिन्छौँ होइन। तर यसमा चाहिँ हाम्रो के भयो भन्दाखेरि यसमा हाम्रो यो चाहिँ क्लिक गर्न त्यसपछि चाहिँ हामी अब यहाँ कन्टिन्यू गर्छौँ। कन्टिन्यू गरेपछि यो चाहिँ अलि लोड भइरहेछ। अब त्यसपछि चाहिँ हाम्रो यसरी आइरहेछ। चारवटा अप्सन छ। एउटा इन्स्टल उबुन्टु अलोङ साइड विन्डो बुट म्यानेजर छ, अर्को इरेज डिस्क एन्ड इन्स्टल उबुन्टु छ, अर्को यस्तो छ अप्सन। हामी चाहिँ यिनीहरू सबैमध्ये चाहिँ समथिङ एल्स चुज गर्छौँ किनभने हामी चाहिँ यसमा आफै पार्टिसनहरू चुज गरेर त्यो गर्न मिल्छ। त्यही भएर हामी चाहिँ समथिङ एल्स चुज गर्छौँ अनि कन्टिन्यू गर्छौँ। कन्टिन्यू गरिसकेपछि चाहिँ अब हाम्रो यस्तो पार्ट खुल्यो। त्यसमा अब हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो यो तलको मेरोमा चाहिँ यो
एसडिबी भनेर जहाँदेखि स्टार्ट भएको छ त्यो चाहिँ मेरो एसएसडी हो, र यो एसडिए भनेको चाहिँ मेरो हार्डिक्स हो होइन। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ ई ड्राइभमा गर्ने भनेको छ। ई ड्राइभमा चाहिँ हामीले अघि स्पेस चाहिँ अनएलोकेट गरेको थियौँ, त्यसको लागि चाहिँ हाम्रो यहाँ हो यसरी फ्री स्पेस भनेर आयो। त्यही भएर चाहिँ अब हामीले यसमा चाहिँ हाम्रो फ्री स्पेस गर्नको लागि चाहिँ यहाँबाट हामी यसरी यहाँ जान्छौँ, अनि त्यसपछि यता गए पनि यहाँ यो एड प्लसवाला साइन छ त्यसमा क्लिक गरे पनि भयो, यहाँ गएर राइट क्लिक गरेर एड गरे पनि भयो होइन। त्यसको लागि चाहिँ हामी कति लिन्छौँ भन्दाखेरि 7000 जति चाहिँ 7000 MB जति चाहिँ हामीले उसको लागि स्वाप एरियाको लागि चाहिँ छुट्याउँछौँ। ओके गरिसकेपछि चाहिँ अब हाम्रो यहाँ स्वाप भनेर चाहिँ यति आयो। अनि अर्को भनेको फ्री स्पेस चाहिँ हामी उसको लागि छुट्याउँछौँ रुटको लागि होइन। यसरी चाहिँ हामी अब ओके गर्छौँ। हाम्रो चाहिँ एउटा यो स्वापको भयो। अर्को भनेको चाहिँ EXT4 गरेर हाम्रो चाहिँ यो एउटा रुटको लागि भयो। अब हामी चाहिँ यसमा हाम्रो यो बुट डिभाइस बुट लोडर इन्स्टलेसन चाहिँ होइन कुनमा गर्ने भन्दाखेरि चाहिँ हाम्रो यो जुन हामीले यो अघि छुट्टाएको पार्टिसन गरेको थियो नि हो त्यसमै राख्ने। यो चाहिँ हाम्रो कति छ SDA6 छ, त्यही भएर हामी चाहिँ यहाँबाट SDA6 चुज गर्छौँ। यहाँ छ SDA6, यसमा चुज गर्छौँ। बुट लोडर चाहिँ इन्स्टलको लागि चाहिँ हामी त्यहीवाला चुज गर्छौँ। त्यसपछि हामी यहाँबाट इन्स्टल नाउ गरेर क्लिक गर्छौँ। त्यसपछि अब हामीमा चाहिँ पार्टिसन टेबलहरू चाहिँ कुन भनेर यसरी देखाइदियो होइन। एक्सटर्नलको लागि चाहिँ स्वापको लागि चाहिँ यति भयो, EXT4 को लागि चाहिँ यति भनेर यसरी देखाइदियो। त्यसपछि हामी यहाँबाट कन्टिन्यू गर्छौँ। कन्टिन्यू गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ अब यो उबुन्टु चाहिँ इन्स्टल हुनलाई चाहिँ अब स्टार्ट भयो होइन। त्यसको लागि चाहिँ अब फर्स्टमा हामीले हाम्रो लोकेसन चुज गर्नुपर्छ। हामी चाहिँ काठमाडौँ हो नि त, त्यही भएर काठमाडौँ नै छ यहाँ। अब आफ्नो चाहिँ अब यहाँ अरू हो भने चाहिँ यहाँ अरू लेख्न सक्छौँ, चुज गर्न सक्छौँ होइन। त्यसपछि अब काठमाडौँपछि आफ्नो लोकेसन चुज गर्ने, अनि त्यसपछि कन्टिन्यू गरिदिउँ। अब कन्टिन्यू भएपछि यहाँ फेरि अब एकछिन लोड भइरहेछ। अब यो लोड भइसकेपछि चाहिँ अब हाम्रो यहाँ यसरी यो बक्स खोल्यो होइन, जसमा चाहिँ अब हाम्रो नेम पासवर्डहरू राख्नुपर्ने भयो। अब यसको लागि चाहिँ अब हामी हाम्रो नेम राख्दिउँ। अब कम्प्युटरको नेम चाहिँ यसरी भयो। पासवर्ड पनि अब हामी चाहिँ चुज गरौँ। यसमा चाहिँ अब आफूले याद गर्न सजिलो हुने खाले पासवर्ड चाहिँ राख्यो भने राम्रो। अनि त्यसपछि अब यसमा चाहिँ लगइन अटोमेटिकली भनेको छ। अर्को रिक्वायर माई पासवर्ड टु लगइनमा चाहिँ रिक्वायर माई पासवर्ड टु लगइन गऱ्यौँ अनि कन्टिन्यू गऱ्यौँ। कन्टिन्यू गरेपछि अब हाम्रो अब उबुन्टु चाहिँ इन्स्टल हुने प्रोसेस भइरहेको छ। यसको लागि चाहिँ अलिक टाइम लाग्छ। अब आफ्नो इन्टरनेटको स्पिड कस्तो छ, आफ्नो अब ल्यापटप कतिको फास्ट छ हुन्छ नि, त्यो अनुसार चाहिँ त्यो अनुसार चाहिँ यसले चाहिँ त्यति टाइम लिन्छ। अब हाम्रो चाहिँ इन्स्टलेसन कम्प्लिट भएपछि चाहिँ यसरी डायलग खुल्छ होइन। त्यसपछि हामी चाहिँ अब हाम्रो ल्यापटप चाहिँ रिस्टार्ट गर्छौँ। रिस्टार्ट नाउमा क्लिक गरेर चाहिँ हामीले अब रिस्टार्ट गर्छौँ होइन। त्यसपछि अब हाम्रो रिस्टार्ट भइसकेपछि चाहिँ हाम्रो अब उबुन्टुको लागि चाहिँ हाम्रो यो बुट मेनु ओपन हुन्छ। त्यसमा चाहिँ हामी अब यसमा कुन अब विन्डोजको लागि भने चाहिँ विन्डोज बुट म्यानेजर चुज गर्ने भयो। अब उबुन्टुको लागि चाहिँ हामी उबुन्टु चुज गर्छौँ र इन्टर गर्छौँ। अब चाहिँ हाम्रो उबुन्टु चाहिँ अब हामी चाहिँ
यसलाई चाहिँ अब यहाँ पासवर्ड राखेर चाहिँ लगइन गर्न सक्छौँ। अब हाम्रो चाहिँ अघि न त्यो हाम्रो पासवर्ड सेट गरेर नि त्यही पासवर्ड राख्छौँ गरेर अब लगइन गरेपछि अब हाम्रो चाहिँ उबुन्टु इन्स्टल भइसक्यो। यसरी चाहिँ हामीले हाम्रो अब उबुन्टु चाहिँ इन्स्टल गर्न सक्छौँ।